सो हाई हेलो एभ्रीवन, वेलकम ब्याक टु आवर युट्युब च्यानल। यसले निकी भण्डारी आई हो भजेर हुनु सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइस। अनि अहिले चाहिँ म कस्तो दामी ठाउँमा आएर ब्लग स्टार्ट गरेको छु होइन। अनि हजुर साथ सपोर्ट दिँदै जानु होला। म पनि राम्रो राम्रो भिडियो बनाउँदै जानेछु होइन गाइस। अरू चाहिँ के नै भन्नु छ र होइन, साथ सपोर्ट दिँदै जानु होला। अनि म चाहिँ पछि घर जान्छु, अनि घर गएपछि म ब्लग चाहिँ बनाउने छु राम्रो राम्रो। आज पनि त्यति साह्रो बनाउन नि भएको छैन, एक्जाम छ नि त, त्यही भएर अब सबै एक्जाम छ नि त, एक्जाम छ नि त भनेर हुन्छु होइन। अब एक्जाम त्यसले गर्दा हो, एक्जाम सकिएपछि म घर जान्छु। मोबाइलको क्वालिटी पनि त्यति साह्रो छैन, त्यही भएर पनि मेरो भिडियो हेर्नुहुन्न होइन। मलाई थाहा छ कि, मलाई थाहा छ मेरो मोबाइलको क्वालिटी राम्रो छैन भनेर हेरिरहनु भएको छैन हजुरहरूले। मलाई यस्तो नगरिदिनु न यार, म नि कुनै दिन राम्रो मोबाइल किन्छु त, अनि तपाईँहरूले राम्रो राम्रो कन्टेन्ट दिन्छ है। अनि अहिले साथी कोही छैनन्, म एक्लै छु। साथीहरू चाहिँ आफ्नो घरमा छिन्, म चाहिँ एक्लै छु गाइस। यसो घुम्न आएको छु एक्लै नै, चाउलाएर कोठा बस्दा बस्दै। अनि यसो ब्लग बनाइदिनु नि त भएर ब्लग पनि बनाइरहेको छु। अनि त्यही हो गाइस। अनि माया देखाउँदै जानु होला राम्रो राम्रो कन्टेन्ट, अझै ल्याउने छु। ल्याउनु पाएको छैन, आफूले नि लागिरहेको छ, केही दिन पाइरहेको छैन जस्तो लागिरहेको छ, लाग्न त होइन। मैले नि के देख्छु र क्या, ब्लगै बनाउनु पाएको छैन। अब त्यस्तै त्यस्तै हुन्छ, अब के गर्ने, दिनै पाएको छैन। मलाई पनि टेन्सन लागिरहेको छ, पायो भने यसो त दिने छु राम्रो होइन। अनि त्यही हो गाइस, धेरै दिन भयो ब्लग नहारेको। हल्का मलाई म समस्या थियो, त्यही भएर मैले हालेन। हल्का हल्का बिजी नै थिएँ भनौँ न त, त्यही भएर चाहिँ मैले हालेन। आज चाहिँ मैले ब्लग स्टार्ट गरेको छु। अनि उता म एक्जाम दिन जाला छु क्या। आज मेरो सेन्टर अन्नानगर परेको छ, टुवेल्भको एक्जाम हो नि त, टुवेल्भको एक्जाम छ, एक्जाम दिन जानु छ। गइरहेको छु, एक्लै गइरहेको छु। अनि माथितिर चाहिँ साथी हुन्छ नि त, म चाहिँ एक्लै बसेर बस्छु नि त। अनि माथि चाहिँ सर आइरहनु भएको छ, सरसँग सँगै सरले जाम्रो भन्नुभएको छ, सरसँगै जान्छु होला। हल्का माथि टुलखेल टु तल्लो गेटमा भेट्छु, अनि सर म जान्छु होला जस्तो लागिरहेको छु। जाँदै जाम, हिँड्दै गरौँ, कोही भेटिन्छ। गाइस मैले त सरसँग भेट्न आइसकेँ, मैले पहिले सरसँग ब्लग बनाएको छु नि त, त्यही भएर। अनि हिजोतिर चाहिँ बाह्र हिजोतिर चाहिँ जान लागिसकेको छ। गाइस हेर्नुहोस्, सो गाइस म चाहिँ इक्जाम दिएर पनि घर आइसकेँ। इक्जाम आज कस्तो भयो, नानी बाह्र केजी हो नि त, नानी छ। हेलो कमला मिस, ढोका खोल्नुहोस् त। सो गाइस म चाहिँ कोठामा आएर पनि खानाहरू खाइसकेँ होइन, खाएर पनि। अनि उता तातो पानी जानुपर्नेछ भाइ भएको छ, अनि तातो पानी आज यसलाई टुवेल्भको एक्जाम यतै दिएँ नि त, अनि यताबाट तातो पानी जानुपर्छ। अनि तातो पानी चाहिँ दुई घन्टा लाग्छ नि त, तातो पानी जान्छु आज। भाइ भए खै के पो हुन्छ, के हुन्छ, अनि भाइ भए दिन्छु एकछिन, तातो पानी बस्छु। अनि त्यसपछि अनि फेरि कोठामा, यही कोठामा आउनुपर्ने हुन्छ गाइस। एक्जाम छ, एक्जाम दिनु पऱ्यो होइन टुवेल्भको। अनि आजको त राम्रै भयो, अब भोलितिरको खै के कस्तो हुन्छ, हेर्दै जाऊँ। आज राम्रो भएको छ, इङ्ग्लिस थियो सुरुको दिन, अनि आज त राम्रै भएको छ होइन। अब चाहिँ हामी जान लाग्छौँ कोठा। म चापै राखेको थिएँ नै, यति राखेको छु। एटिएम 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 लेस मेरो के छ, पठाइदियो होला लेस जान। रहेछ ल्याइरहेछ साथी लगाउनुलाई चाहिँ, यो चाहिँ उता माथि बजार जाने हो। अनि म चाहिँ तातो पानी फोन गरेको लागि, यतिकै फोन गयो, केटीको त्यतिकै फोन जाँदो रहेछ। काम त यसो एक्जाम छ, एक्जामको बेला पनि कता कता डुल्नु परिरहेको हुन्छ। मेरो दिदी हाई गर्थ्यो त, हाई कति धेरैपछि आउनुलाई चाहिँ मेरो ब्लगमा। अस्ति धेरै भयो त ब्लग बनाएको छैन नि त, आज आइछ यो मेरो ब्लगमा। उहाँ मेरो सिस्टर माइलाको कि छोरी, मेरो सिस्टर हो होइन। अनि यसो मिसो एटिएममा गएर पैसा निकाल्नु पर्ने हुन्छ, पैसा निकाल्छौँ। अनि त्यसपछि म तातो पनि लाग्छु, यो माथितिर लाग्छ। एटिएममा गएर
रुपियाँ पाछौँ, पैसा निकालेर जान्छौँ होइन, पैसा चाहिएछ तर दिदी यतिकै राख्छौँ ल, पासबुक देखाइदिउँ, पासबुक देखाउनु भएन ले, पैसा निकाल्नु पर्ने हुन्छ, पैसा खस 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 आउँछ पैसा. थ्याङ्क यू नमस्ते. मेरो म्यासेज पनि आइगयो पैसा झिके ल बाई टाटा गर्दैन दिदी, म अब अटोमा कहाँ भेटाउने है, अटो भेटाएपछि अटोमा जान्छु तातो पानीतिर. कमला अटो भेटाइसके
सो गाइज अहिले चाहिँ अटो बिग्रेछ होइन, कस्तो झ्याउलाइसक्यो उता अटो बिग्रेछ, उता बनाइराख्नु भएको छ दाइले चाहिँ। यहाँ चाहिँ यता बसेछौँ, अरू गाह्रो चाहिँ बसेछ, एकछिनमा बन्छ होला। अनि बनेपछि हामी चाहिँ तातो पानी जान्छौँ, तातो पानीमा पुग्छौँ त्यसपछि, अनि जानु पर्ला यसरी भाइ भाइ दिनुपर्ला। अनि फेरि 12 बजी चाहिँ त्यही माथि छ, फेरि आउनुपर्छ क्या, फेरि तल आउनु पर्छ, फेरि यता आउनुपर्छ, गाह्रो छ तिमीलाई। हाम्रो अटोको अवस्था यस्तो छ भन्नु दाइ, अब एकछिनमा बन्छ अनि हामीहरू चाहिँ चल्छौँ गाइड। कोही नि आएको छैनन्, झाउलाइसक्यो ऊ त्यो माथि गाउँहरू हो, त्यो चाहिँ हाम्रो अर्को गाउँतिरको घर चाहिँ यस्तै यस्तै हुन्छ है, यस्तै यस्तै हुन्छ। अनि यता बैशाखको महिना भइसकेर पनि यति साह्रो हरियाली भएको छैन, तराईतिरको कस्तो हरियाली कस्तो हुन्छ नि त, त्यस्तोतिर चाहिँ छैन, उतातिर चाहिँ हल्का हल्का छ। अनि उता चाहिँ बसिरहेछन्। अच्छा अटो बनाएर कति छिटो गयो त्यही अटोमा झरेर पनि यता स्कुलतर्फ लागिसकेँ, अनि उता साथीहरू पनि आइरहेछन् होइन, उनीहरूले चाहिँ भाइ भाइ गरेर आइसकेकी हुन् होइन। हामी चाहिँ तल जान लागिसकेको छौँ, अब स्कुल पुगेर भाइ भाइ सोझेर टक्क दिएर चाहिँ फेरि आउनुपर्ने हुन्छ। कस्तो दामी भइसिस् त भगवान्, यसमा खुट्टा चाहिँ लास भएको रहेछ, तसरालमै दामी देखिँदैछु। म अहिले भाइ भाइ दिएँ, म अहिले भाइ भाइ दिकन आउँला समेत होला है, ल बाई। अनि गाइज अब चाहिँ स्कुल पुग्न लागिसकेँ, साथीहरूले पनि दिएर आइसकेको रहेछ, म जाँदैछु त, दिनुपर्ने हुन्छ। अनि के हुन्छ एकछिनमा सरसो दिन्छु, भाइ भाइ के भन्नुहुन्छ त्यही त्यही गर्ने होला, त्यही गरेपछि चाहिँ ढक्क आउँछु। सो गाइज अहिले चाहिँ हामीले भाइ भाइ दिएर आइसक्यौँ, भाइ भाइ चाहिँ सिग्नेचर हान्यो होइन, अरू केही भएन, सिनेचर यस्तो सिनेचरको लागि त्यति टाढा बजारदेखि फेरि तल आउनु, फेरि माथि परे भाइ भाइ दिनु पऱ्यो, आउनु परेको होइन। अनि दिएर पनि अब जान लागिसकेछौँ, अब कोठा जान्छु, कोठा गएपछि थाहा छ त, कोठा जान्छु अनि कोठा गएर कपडा प्याकिङ गर्छु, अनि त्यसपछि जान्छु उता, तिनी गएछिन् उता गइरहेछन्, म चाहिँ यता गइरहेको छु, अरूहरू चाहिँ तल गइरहेछन्, बजार जान्छ त, त्यही भएर चाहिँ म छिटो छिटो माथि आइहालेँ क्या, कोठा गएन अर्को तिनीहरूको कुरा। म चाहिँ यता रुम आइसकेँ, कस्तो टाउको टाउको बेच्न छ हेर्नु न, कस्तो भएको छ, अर्कै भएको छ कि कपाल चाहिँ। अनि त्यही कपडा लग्नु छ, यति यति कपडा लगिएर जानुपर्ने छ। अनि अनि एकछिन अब गइजान्छु होला, गइजान्छु एकछिन, साथीहरू आउँलाई छिन् उताबाट, अनि त्यस दुईजना आउँलाई छिन्, ती दुईजना आएपछि चाहिँ गइजान्छु बजार, गाह्रो छ तलमाथि तलमाथि हिँड्नु मात्रै परेको छ सबै टाउन। सो गाइज म चाहिँ आज ब्लग यतै एन्ड गर्छु, सबैले सास सपोर्ट दिँदै जानु होला, अझै लाइक कमेन्ट सेयर गर्न चाहिँ नछोड्नुहोस्, अनि कस्तो लाग्यो ब्लग अनि कमेन्ट गर्न चाहिँ नछोड्नुहोस् ल, नछोड्नुहोस्। अनि अझै के कस्तो बनाऊ भनेर चाहिँ, अनि धेरै पछि ब्लग बनाएको छु, सपोर्ट गर्नु होला, बाई सबैलाई, लट्स अफ ब्लग।